हेलो साथीहरू आज चाहिँ हामी एमएसएक्सेलको सेभेन्थ ट्युटोरियलमा छौँ र आजको ट्युटोरियलमा पनि हामी सिक्नेछौँ कमेन्टको बारेमा कमेन्ट किन चाहिन्छ पहिला सुरु त्यो बुझौँ जस्तै मानिलिउँ यहाँ एउटा नाम छ प्रकाश कटुवाल र उहाँ यो मान्छे मान के हो उसको हिस्ट्री के छ यो मान्छे केमा इन्भल्भ छ अथवा यसको बारेमा उहाँको बारेमा केही कुराहरू जानकारी लिनु पर्ने छ भने चाहिँ त्यो डिटेलहरू त्यो डिस्क्रिप्सन राख्नुको लागि हामी कमेन्ट युज गर्छौँ र कमेन्ट चाहिँ तपाईँको प्रिन्ट गर्ने बेलामा आउँदैन तर एमएस एक्सेस फाइल एक्सएल फाइलमा चाहिँ हामी देख्न सक्छौँ ताकि भोलि पछि हामीले भविष्यमा हेर्दाखेरि पनि ठ्याक्कै यहाँ थिच्ने बित्तिकै ए यो मान्छे यो रहेछ भन्ने कुरा थाहा होस् होइन र यहाँ थिच्दाखेरि यो मान्छे यो रहेछ भन्ने कुरा थाहा होस् अथवा अरू कुनै स्कोरमा पनि हामीले लेख्न ले ले सक्छौँ यो स्कोर यो कारणले गर्दाखेरि भएको यो स्कोर यो कारणले गर्दाखेरि भएको भनेर चाहिँ केही कुराहरू हामीले रिफरेन्समा लेख्छौँ भने चाहिँ त्यसलाई चाहिँ हामी कमेन्ट भन्छौँ र यो इम्पोर्टेन्ट फिचर पनि हो फ्युचर रिफरेन्सको लागि भोलि पर्सि पछिसम्मको लागि डकुमेन्ट्सहरू प्रिन्ट भइसकेको डकुमेन्टलाई चाहिँ नि यो कसरी प्रिन्ट भएको रहेछ के रहेछ यसको विवरण के हो भनेर चाहिँ हामीले सफ्टकपमा हेर्दाखेरि चाहिँ यहाँ हामीले आफूले बुझ्ने गरी चाहिँ हामीले केही कुरा लेख्छौँ भने चाहिँ त्यसलाई कमेन्ट भन्छौँ त्यो कुरा चाहिँ हामीले मात्र हेर्न मिल्छ सो so, त्यसको लागि चाहिँ अब एकदमै सजिलो छ यहाँ माथि तपाईँले टाइटल बारमा चाहिँ फाइल होम इन्सर्ट पेज लेआउट फर्मुला डेटा र रिभ्यू देख्नु भएको छ तपाईँहरू रिभ्यू थिच्नु होला र रिभ्यू थिच्ने बित्तिकै अब यहाँ जस्तै यो प्रकाश कटवाल मैले यहाँ सेलेक्ट गरेको छु यो ए टू ए टु सेलमा होइन यहाँ चाहिँ तपाईँले न्यू कमेन्ट थिच्ने बित्तिकै चाहिँ अब यहाँ आउँछ क्या अब यहाँ चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ प्रकाश कटुवाल होइन अब यसलाई चाहिँ अब तपाईँले इन्टर गरेर चाहिँ प्लस 2 टप्पर 2069 थाउजन्ड अब त्यस्तै गरी एसएलसी टपर 2067 थाउजन्ड सिक्सटी सेभेन त्यस्तै गरी डिस्ट्रिक्ट टपर र यो यो मानिदिउँ यो चाहिँ अब अब आव यसले चाहिँ के मिनिङ दिन्छ भन्दाखेरि तपाईँले अब यहाँ प्रकाश कटवाल थिच्ने बित्तिकै ल हेर्नुहोस् न उस उहाँको बारेमा उसको बारेमा आउँछ क्या प्रकाश कटवाल यो मान्छे चाहिँ प्लस टू टपर रहेछ एसएलसी टपर रहेछ डिस्ट्रिक्ट टपर रहेछ जे राख्नुहोस् तपाईँको इच्छा हो होइन त्यसरी चाहिँ तपाईँले राख्न सक्नुहुन्छ त्यस्तै ते गरी अब दोस्रो पनि राख्न सक्नुहुन्छ यहाँ यहाँ थिच्नुहोस् यहाँ पनि तपाईँहरू न्यू कमेन्टमा राख्नुहोस् अब यहाँ चाहिँ तपाईँले यहाँ लेख्नु सक्नुहुन्छ श्याम राई होइन अब यो चाहिँ तपाईँ प्लस टू सेकेन्ड टपर टु थाउजन्ड सिक्सटी नाइन एसएलसी टपर मानिलियो टु ल यो सारे अरे यो चाहिँ यो यहाँबाट चाहिँ के बुझाउनु खोज्यो भन्दाखेरि ल हेर्नुहोस् यहाँ थिच्नसाथ यो आयो प्रकाश कटुवालको बारेमा यहाँ थिच्नसाथ स्याम राईको बारेमा आयो यसरी हामीले क्याप्सन राख्न सक्छौँ र यदि तपाईँलाई क्याप्सन उडाउनु पऱ्यो भने के, केही केही पनि गाह्रो छैन तपाईँले यहाँ थिच्नुहोस् र यो डिलिट थिचिनु सकिहाल्यो उडिहाल्यो भने क्याप्सनको लागि सर्टकट बटन भनेको चाहिँ सिफ्ट र एफ टू हो है सो सिफ्ट र एफ टू थिच्ने बित्तिकै चाहिँ तपाईँको यो नयाँ क्याप्सन बटन खुल्छ है यहाँ चाहिँ hey, अब तपाईँले केही लेखिदिनुहोस् न ल एउटा जे पाइ त्यही ल यो भयो होइन यहाँ थिच्दा यो आयो अब यसलाई डिलिट गर्नुपऱ्यो भने डिलिट थिच दिनुहोस् यसलाई पनि डिलिट गर्नु पऱ्यो भने यहाँ डिलिट सो यसरी तपाईँले क्याप्सनलाई चाहिँ आफ्नो काममा चाहिँ युज गर्न सक्नुहुन्छ कमेन्टलाई भनौँ न यो कमेन्टलाई चाहिँ तपाईँले आफ्नो काममा चाहिँ युज गर्न सक्नुहुन्छ त्यो क्याप्सन कमेन्ट भन्नु एउटै हो है सो आजलाई यति नै गरौँ हामी अर्को ट्युटोरियल चाहिँ अर्को भिडियोमा हेर्नेछौँ थ्याङ्क यू सो मच